नमस्कार यहाँलाई लोकसेवा नेपाल च्यानलमा स्वागत छ। आज हामी माध्यमिक र निम्न माध्यमिक लाइसेन्सको लागि तयारी गरिरहनुभएको शिक्षक शिक्षिकाको लागि कार्यमूलक अनुसन्धान भन्ने विषयबाट केही प्रश्नहरू लिएर उपस्थित भएको छौँ। सुरु गरौँ पहिलो प्रश्नबाट। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? हाम्रो विकल्पहरू रहेका छन्, क संस्थामा सुधार ल्याउनु, ख व्यक्तिमा सुधार ल्याउनु, गन्दमनमा रहेको छ आफ्नो काममा सुधार ल्याउनु, र घमा काममा सुधार ल्याउनु। तर यसको सही उत्तर रहेको छ आफ्नो काममा सुधार ल्याउनु। लागौँ अर्को प्रश्नतर्फ। कार्यमूलक अनुसन्धानका पिता को हुन्? हाम्रो विकल्पहरू रहेका छन्, सागोर, किन्चो लोल, टाइलर, कुर्ट लेविन। अनुसन्धानका पिता, र यसको सही उत्तर रहेको छ कुर्ट लेविन। अर्को प्रश्न रहेको छ, कार्यमूलक अनुसन्धानको प्रयोग किन गरिन्छ? क नम्बर, स्थानीय तहका समस्या समाधान गर्न, ख नम्बर, सिद्धान्तलाई सामान्यकरण गर्न, गमा सिद्धान्तको निर्माण गर्न, वा अनुसन्धानको वैधता स्थापित गर्न। र यसको उत्तर रहेको छ स्थानीय तहका समस्या समाधान गर्न। अर्को प्रश्न रहेको छ, वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी गर्नु अनुसन्धानको मुख्य लक्ष्य हो। र भएको यहाँ भएको ग्यापमा हामीले फिलअप गर्नुपर्ने हुन्छ। हाम्रो अप्सन रहेको छ, आधारभूत अनुसन्धान, कार्यमूलक अनुसन्धान, प्रायोगिक अनुसन्धान, वर्णनात्मक अनुसन्धान। एकै प्रश्न राम्रोसित पढ्नु होला। वर्तमान ज्ञानको क्षेत्रलाई थप विकसित गर्न नयाँ सिद्धान्तको खोजी गर्नु अनुसन्धानको मुख्य लक्ष्य हो, यो मध्ये कुन हो? र यसको सही उत्तर रहेको छ वर्णनात्मक अनुसन्धान। अर्को प्रश्न रहेको छ, आधारभूत अनुसन्धानको मुख्य प्रायोजन के हो? हाम्रो विकल्पहरू रहेका छन्, समस्याको समाधान गर्नु, सिद्धान्तको निर्माण गर्नु, सिद्धान्तको प्रयोग गरी समस्याका कारण पहिचान गर्नु, र समस्याका समाधानका लागि सुझाव दिनु। मुख्य प्रयोजन, र यसको सही उत्तर रहेको छ सिद्धान्तको निर्माण गर्नु। लागौँ अर्को प्रश्नतर्फ। शैक्षिक अनुसन्धान शिक्षा क्षेत्रको अध्ययन तथा खोजी हो, यो कसको भनाइ हो? कार्टर विगुड, मुन्रोय, डब्लुएम ट्राभर्स र क्राफोर्ड। यो प्रश्नको सही उत्तर रहेको छ कार्टर विगुड। अर्को प्रश्न रहेको छ, शैक्षिक अनुसन्धानको अन्तिम लक्ष्य शिक्षाको क्षेत्रमा उपयोगको लागि सिद्धान्तहरू सुनिश्चित गर्नु र पद्धतिहरूको विकास गर्नु हो, यो बनाई कसको हो? हाम्रो विकल्पहरू रहेको छ, कार्टर विगुड, मुन्रोय, डब्लुएम ट्राभर्स र क्राफोर्ड। यसको सही उत्तर रहेको छ मुन्रोय। लागु अर्को प्रश्नतर्फ। शैक्षिक अनुसन्धान चिन्तनको एक योजनाबद्ध तथा परिष्कृत प्रविधि हो जसले विशेष साधन प्रयोग गरेर कुनै समस्याको उपयुक्त समाधानको प्राप्तिका लागि कार्य गर्दछ, यो बनाई कसको हो? हाम्रो विकल्पहरू रहेका छन्, कार्टर विगुड, मुन्रोय, डब्लुएम ट्राभर्स र क्राफोर्ड। र यसको सही उत्तर रहेको छ क्राफोर्ड। याद गर्नु होला, एक पछि अर्को विज्ञहरूको बनाई प्रस्तुत गरेका छौँ। अर्को प्रश्न, शैक्षिक अनुसन्धान शैक्षिक आवश्यकता व्यवहारको विज्ञान विकासका लागि लक्षित क्रियाकलाप हो, यो बनाई कसको हो? हामीले तिनजनाको बनाई पढिसकेका छौँ र पक्कै पनि यसको सही उत्तर रहेको छ डब्लुएम ट्राभर्स। अर्को प्रश्न, अनुसन्धानका विशेषता अन्तर्गत देहाएका कुन पर्दैन? कुनै पनि विकल्प छनौट गर्न अगाडि
हामीले प्रश्न राम्रोसित पढ्नुपर्ने हुन्छ, कहिलेका प्रश्नले हामीलाई गुमाइदिन सक्छ। अनुसन्धानका विशेषता अन्तर्गत देहायका कुन पर्दैन भन्न खोजेको छ यहाँ है, कनौनमा रहेको छ। विशुद्ध अवलोकन र व्याख्यामा आधारित हुन्छ। पहिले नै हल गरिएका समस्याहरूको अध्ययन वस्तुगत तर्कपूर्ण हुन्छ, कनौनमा रहेको छ। प्राथमिक र तथ्यमा आधारित हुनुपर्छ। अनुसन्धानको विशेषता भनेको छ विशुद्ध अवलोकन, यो भइहाल्छ अनुसन्धानमा। अर्को भनेको वस्तुगत तर्कपूर्ण, यो पनि हुनु परिहाल्यो। प्राथमिक तथ्याङ्कमा आधारित हुनुपर्छ, यो पनि हुनुपर्छ। भनेपछि यसको सही उत्तर रहेको छ पहिले नै हल गरिएका समस्याहरूको अध्ययन, यो चाहिँ अनुसन्धानका विशेषता अन्तर्गत नपर्ने भयो। अर्को प्रश्न रहेको छ इलक वर्गका अनुसार अनुसन्धानमा कतिवटा चरण रहेका छन्? 5 6 7 र 8 चरण। ल, यसको सही उत्तर रहेको छ 5 चरण। प्रयोगका आधारमा अनुसन्धानका प्रकार कुन कुन हुन्? क नम्बर व्यवहारिक कार्यमूलक अनुसन्धान र गुणात्मक अनुसन्धान, वर्णनात्मक अन्वेषणात्मक सहसम्बन्ध र व्याख्यात्मक अनुसन्धान, परिमाणात्मक र गुणात्मक अनुसन्धान, आधारभूत व्यवहारिक र कार्यमूलक अनुसन्धान। यो प्रश्नको सही विकल्प रहेको छ आधारभूत व्यवहारिक र कार्यमूलक अनुसन्धान। उद्देश्यका आधारमा अनुसन्धानका प्रकार कुन कुन हुन्? व्यवहारिक कार्यमूलक अनुसन्धान र गुणात्मक अनुसन्धान, वर्णनात्मक अन्वेषणात्मक सहसम्बन्ध र व्याख्यात्मक अनुसन्धान, परिमाणात्मक र गुणात्मक अनुसन्धान, आधारभूत व्यवहारिक र कार्यमूलक अनुसन्धान। एकछिन सोच्नुहोला, सोचेर मात्र सही विकल्प चुन्नुहोला। उद्देश्यका आधारमा अनुसन्धानका प्रकार, अघिल्लो प्रश्नमा हामीले प्रयोगको आधारमा अनुसन्धानका प्रकारका बारेमा जानकारी प्राप्त गरेका थियौँ, र यो उद्देश्यका आधारमा र यसको सही उत्तर रहेको छ वर्णनात्मक अन्वेषणात्मक सहसम्बन्ध र व्याख्यात्मक अनुसन्धान। खोज गर्ने तरिकाका आधारमा अनुसन्धान प्रकारका कुन कुन हुन्? अनुसन्धानका प्रकार कुन कुन हुन्? कमा रहेको छ व्यवहारिक कार्यमूलक अनुसन्धान र गुणात्मक अनुसन्धान, खमा वर्णनात्मक अन्वेषणात्मक सहसम्बन्ध र व्याख्यात्मक अनुसन्धान, परिमाणात्मक र गुणात्मक अनुसन्धान, आधारभूत व्यवहारिक र कार्यमूलक अनुसन्धान। र यसको सही विकल्प रहेको छ परिमाणात्मक र गुणात्मक अनुसन्धान। अर्को प्रश्न रहेको छ व्यवहारिक अनुसन्धानको उद्देश्य कुन हो? अभ्यासमा सुधार ल्याउनु, नियमको निर्माण गर्नु, ज्ञानको विकास गर्नु, कार्यक्रमको उत्पादन अथवा प्रक्रियामा सुधार ल्याउनु। र यसको सही विकल्प पक्कै पनि कार्यक्रमको उत्पादन अथवा प्रक्रियामा सुधार गर्नु हो। कार्यमूलक अनुसन्धान भनेको योजना कार्यान्वयन र नतिजाको पहिचान सहितको चक्रीय प्रक्रिया हो, यो कसको बनाइ हो? विकल्पहरू रहेका छन् स्टेभेन्स, कुर्ट लेविन, लोरेन्स स्टेनहाउस, जोन क्ल्यापर। यसको सही उत्तर रहेको छ कुर्ट लेविन। मामला अध्ययनको प्रयोग सर्वप्रथम कुन क्षेत्रमा गरिएको थियो? क्षेत्रहरू रहेका छन् अर्थशास्त्र, सिक्का सिद्धान्त, सामाजिक विज्ञान, मनोविज्ञान। र यसको सही विकल्प रहेको छ सामाजिक विज्ञान। मामला अध्ययनसँग देहायका कुन असम्बन्धित छ? प्रश्नका फेरि रामसिंह पढ्नु होला। मामला अध्ययनसँग देहायको कुन असम्बन्धित छ, यानि सम्बन्धित छैन? क समस्या समाधानको लागि सुझाव, क
गुणात्मक अध्ययन वा अनुसन्धान पढ्ने गणनामा रहेको छ। अनुसन्धानकर्ताको पूर्वाग्रहको बढी प्रभाव कहमा परिमाणात्मक परिकल्पना गरिने समस्या समाधान लागि सुझाव यो पक्कै पनि सम्बन्धित छ। गुणात्मक अध्ययन र अनुसन्धान पार्ने यो पनि सम्बन्धित छ र अनुसन्धानकर्ताको पूर्वाग्रहको बढी प्रभाव यो पनि सम्बन्धित छ भनेपछि क नम्बरको परिमाणात्मक र परिमाणात्मक परिकल्पना गरिने यो चाहिँ सम्बन्धित नहुन सक्छ। यसको सही उत्तर पनि यही रहेको छ। कार्यक्षेत्रका कालीन समस्याहरूको कार्यथलोमा नै तिनको समाधानसँग सम्बन्धित अनुसन्धान देखाएका मध्ये कुन हो विकल्पहरू रहेका छन्। मामला अध्ययन, कार्यमूलक अनुसन्धान, आधारभूत अनुसन्धान, प्रायोगिक अनुसन्धान। प्रश्न एकपटक फेरि पढ्न चाहन्छु। कार्यक्षेत्रका तत्कालीन समस्याहरूको कार्यथलोमा नै तिनको समाधानसँग सम्बन्धित अनुसन्धान कुन हो र यसको सही विकल्प रहेको छ कार्यमूलक अनुसन्धान। कार्यमूलक अनुसन्धानका सम्बन्धमा देखाएका कुन कुरा सम्बन्धित छैन। पहिलो विकल्प समस्याको वृहत प्रकृतिको अध्ययन। ख सूक्ष्म रूपमा अध्ययन मार्फत समस्या समाधानका लागि सुझाव पेस। गमा सिद्धान्तहरूको प्रयोग मार्फत व्यवहारिक समस्याहरूको समाधान र योजना कार्यान्वयन अवलोकन र प्रतिबिम्बन सहितको सक्रिय प्रक्रिया र यसको सही विकल्प रहेको छ योजना कार्यान्वयन अवलोकन र प्रतिबिम्बन सहितको सक्रिय प्रक्रिया। भिडियो मन परेमा लाइक र सब्सक्राइब गरिदिनु होला र यस्ता अनेक प्रश्नको लागि हामीसँग रहिरहनु होला। धन्यवाद।